ल अगेन वेलकम ब्याक। म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको केमिस्ट्री ट्युटर। आज फेरि हामी अब इनअर्ग्यानिक केमिस्ट्रीकै अर्को च्याप्टर के सल्फर एन्ड इट्स कम्पाउन्डको बारेमा पढ्न गइरहेको छौँ। ओके, अब हेर, अब सल्फरको बारेमा पहिला जेनरल कुराहरू बुझौँ। सल्फर, अब हेर, सल्फर भनेको के हो? सल्फर भनेको सिम्पल बुझ्दाखेरि के हो? ग्रुप 6A, 6A भएको एलिमेन्टहरू। र 6A अरू पनि पर्छ, के पर्छ? अक्सिजन, सल्फर, सेलेनियम एन्ड टेलेनियम। योहरू सबै के हुन्छ? हाम्रो ग्रुप 6A पर्छ। एउटा के पर्छ? पोलोनियम पनि पर्छ। यो चाहिँ के हुन्छ? हाम्रो रेडियो एक्टिभ एलिमेन्ट हो, रेडियो एक्टिभ एलिमेन्ट। ओके, नेक्स्टमा के भन्छ? यिनीहरूलाई सबैलाई, यो सल्फरलाई कलेक्टिभ, सल्फर भन्दा पनि यो 6A ग्रुपलाई कलेक्टिभली कल्ड क्याल्सोजिन, क्याल्सोजिन्स। इट मिन्स के हो यो भनेको? ओर फर्मिङ एलिमेन्ट्स। क्याल्सोजिन्स भनेको के हो? ओर फर्मिङ एलिमेन्ट्स हो। र यसको आउटर मोस्ट इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? इलेक्ट्रोनिक कन्फिगरेसन हो पनि के? आउटर मोस्ट इलेक्ट्रोनिक कन्फिगरेसन यसको के हुन्छ? NH2 NP4, 6वटा इलेक्ट्रोन हुन्छ बाहिर चाहिँ। र यसमा चाहिँ हाम्रो के हुन्छ? नाइट्रोजन इज ग्रेटर देन अक्सिजन। अर्को के हुन्छ? फोस्फोरस इज ग्रेटर देन सल्फर। र यसको अर्डर, आयोनाइजेसन एनर्जीको अर्डर, आयोनाइजेसन एनर्जीको अर्डर चाहिँ के हुन्छ? सबभन्दा बढी आयोनाइजेसन एनर्जी अक्सिजनको हुन्छ, त्यसपछि सल्फरको, त्यसपछि सेलेनियम एन्ड देन टेलेनियम। नेक्स्टमा अर्को के हुन्छ? इलेक्ट्रोन एफिनिटी। यिनीहरू के हुन्छ? स्मलर साइज हुन्छ। स्मलर साइज भएको कारणले के हुन्छ? इलेक्ट्रोन एफिनिटी सबभन्दा बढी चाहिँ के हुन्छ? सल्फरको हुन्छ, त्यसपछि अक्सिजन एन्ड देन त्यहाँ हाम्रो सेलेनियम एन्ड देन टेलेनियम। र अब यसको इलेक्ट्रोनेगेटिभिटी, नेक्स्टमा के छ? इलेक्ट्रोनेगेटिभिटी। र अब यसको इलेक्ट्रोनेगेटिभिटी हेर्दाखेरि यसको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? डिक्रिज हुँदै गर्छ डाउन द ग्रुप। भनेपछि यसको सबभन्दा बढीको अक्सिजनको हुन्छ, त्यसपछि सल्फरको एन्ड देन सेलेनियम एन्ड Fe एन्ड देन Te। ओके, र अब यसको के हुन्छ? अक्सिडेसन स्टेट्स। नबुझेको कुराहरू सोध्दै गर्नु ल, हाम्रो त्यो इन्फिनिटी एकाडेमीमा म्यासेज गर्दा नि हुन्छ। ओके, नेक्स्टमा अब यसको अक्सिडेसन स्टेट के हुन्छ? अक्सिजनको चाहिँ कमनली के हुन्छ? -2 हुन्छ, अनि -1 के हुन्छ? पेरोक्साइडमा हुन्छ, पेरोक्साइड्स। अर्को के हुन्छ? -1/2 चाहिँ के हुन्छ? सुपर अक्साइड। र +2 चाहिँ कुनमा हुन्छ? हाम्रो F2O मा। र हाम्रो सल्फरको भ्यारी गर्छ -2, +2, +4 एन्ड +6 भ्यारी गर्छ। अर्को के छ? हाम्रो प्रोबेबिलिटी अफ फर्मिङ बाइभ्यालेन्ट एनायन। अब यसको बाइभ्यालेन्ट एनायन हुन्छ, र नर्मली यसको हायर अक्सिडेसन चाहिँ कति हुन्छ? हायर अक्सिडेसन नम्बर चाहिँ कति हुन्छ? +6 यसको हायर अक्सिडेसन नम्बर हुन्छ। ल अब नेक्स्ट यसको के भन्छ? मेटालिक र नन मेटालिक क्यारेक्टर चाहिँ। अब यिनीहरू चाहिँ खासमा चाहिँ नन मेटल्सहरू हुन्। यो सबै के हो? हाम्रो अक्सिजन, सल्फर, सेलेनियम र टेलेनियम यो सबै के हो? नन मेटल्सहरू हुन् भनेपछि यिनीहरूले के गर्छ? मेटालिक क्यारेक्टर भन्दा पनि नन मेटालिक क्यारेक्टर बढी सो गर्छ। र अर्को के भन्छ? हाम्रो यो जुन पोलोनियम थियो यो चाहिँ हाम्रो के हो? मेटालिक हो। बट चाहिँ यो के हो? हाम्रो रेडियो एक्टिभ। अगाडि पनि भनेको थिएँ यो कुराहरू चाहिँ मैले, बट इट इज रेडियो एक्टिभ एलिमेन्ट। नेक्स्टमा अब मेटालिक क्यारेक्टर, यसको मेटालिक क्यारेक्टर के हुन्छ? इन्क्रिजेज डाउन द ग्रुप। मेटालिक क्यारेक्टर इन्क्रिजेज डाउन द ग्रुप एन्ड नन मेटालिक क्यारेक्टर डिक्रिजेज डाउन द ग्रुप एन्ड नन मेटालिक क्यारेक्टर चाहिँ के हुन्छ? डिक्रिजेज डाउन द ग्रुप। यो सँगै पनि लेख्दै भन्छ ल। अर्को के छ? अब यिनीहरूको एलोट्रोपी सबैले अल 6A एलिमेन्ट्स सोज एलोट्रोपिक फर्म्स।
एलोट्रोपिक फर्म्स। र अब यिनीहरूको हाइड्राइड्सहरू, यिनीहरू के हुन्छ हाइड्राइड्स पनि हुन्छ, हाइड्राइड्स र हाइड्राइड्स। अब हाइड्राइड्समा पनि अब यिनीहरू हाइड्राइड्स अफ के छ ग्रुप 6 हाइड्राइड्स, हाइड्राइड्स अफ ग्रुप 6 एलिमेन्ट, 6 एलिमेन्ट। अब यिनीहरूको चाहिँ के सबभन्दा सुरुमा, अब सबभन्दा सुरुमा यसको हाइड्राइड्स हेर्दाखेरि हाम्रो सबभन्दा बढी H2O को, एन्ड देन H2TE, नेक्स्ट वान इज H2SE, एन्ड देन सल्फर। यो चाहिँ के को टर्ममा अब हाम्रो इन टर्म्स अफ बोइलिङ पोइन्टको अर्डरको टर्म्समा हाम्रो यो चाहिँ अर्डर भयो। नेक्स्टमा अर्को के छ हाम्रो, यो पनि के हुन्छ H2O को सबभन्दा बढी किन हुन्छ, ड्यु टु हाइड्रोजन बोन्ड, ड्यु टु हाइड्रोजन बोन्ड। र नेक्स्टमा के भन्छ थर्मल स्टेबिलिटी। अब यसको के छ थर्मल स्टेबिलिटी चाहिँ, थर्मल स्टेबिलिटी के भन्छ डिक्रिजेज हुँदै गर्छ, थर्मल स्टेबिलिटी, थर्मल स्टेबिलिटी के हुन्छ डिक्रिजेज विथ इन्क्रिज इन मोलिकुलर वेट, विथ इन्क्रिज इन मोलिकुलर वेट। अर्को के हुन्छ सीमा एसिडिक क्यारेक्टर, एसिडिक क्यारेक्टर के हुन्छ इन्क्रिज हुँदै जान्छ, एसिडिक क्यारेक्टर चाहिँ के हुन्छ इन्क्रिज हुँदै जान्छ। इन्क्रिज हुँदा सबभन्दा बढी चाहिँ के हुन्छ एकछिन ल हाइड्राइड हामी पठाएको छौँ भनेपछि H2TE को सबभन्दा बढी, त्यसपछि H2SE को, एन्ड देन H2S सल्फर को, एन्ड देन H2O को सबभन्दा कम एसिडिक क्यारेक्टर। नेक्स्टमा डीमा के छ हाम्रो बोन्ड एङ्गल, बोन्ड एङ्गल हो यिनीहरूको बोन्ड एङ्गल। अब यिनीहरूको बोन्ड एङ्गल हेर्दाखेरि के हुन्छ डिक्रिजेज, डिक्रिजेज विथ डिक्रिज इन इलेक्ट्रोनेगेटिभिटी, विथ डिक्रिज इन इलेक्ट्रोनेगेटिभिटी, इलेक्ट्रोनेगेटिभिटी घट्ने अनुसार चाहिँ यसको के हुन्छ बोन्ड एङ्गल पनि घट्दै जान्छ। त्यसो भए सबभन्दा बढी कसको हुन्छ H2O को बोन्ड एङ्गल, एन्ड देन H2S को, एन्ड देन H2SE को, एन्ड देन H2TE को। र अब यसको हाम्रो बोन्ड एङ्गल हेर्दाखेरि हाम्रो H2O को कति हुन्छ 104.5 डिग्री यसको बोन्ड एङ्गल हुन्छ। H2S को के हुन्छ 92 डिग्री हुन्छ, H2SE को 91 डिग्री, एन्ड देन H2TE को 90 डिग्री हुन्छ। ओके, र अब यसको यिनीहरूको अक्साइड्स हेर्दाखेरि, अब यिनीहरूको अक्साइड्स अहिले त हामी के पढ्यौँ हाइड्राइड पढ्यौँ। अब यिनीहरूको अक्साइड्स, अक्साइड हेर्दाखेरि हाम्रो अक्सिजनको H2O नै भइहाल्छ, सल्फरको SO2 हुन्छ, SO3 हुन्छ, र अनि सेलेनियमको SeO2, एन्ड टेलेनियमको TeO2। र अब योबाट हाम्रो के हुन्छ यो दुईटा चाहिँ के हुन्छ हाम्रो न्युट्रल हुन्छ, यो भन्दा पनि यो हाम्रो चाहिँ के हुन्छ न्युट्रल हुन्छ। र यो तिनटै के हुन्छ हाम्रो एसिडिक हुन्छ, र टेलेनियम यो चाहिँ हाम्रो के हुन्छ एम्फोटेरिक अक्साइड हुन्छ, एम्फोटेरिक अक्साइड, एम्फोटेरिक अक्साइड हुन्छ। र यिनीहरूको कन्फिगरेसन त अघि भनिदिएँ, अक्सिडेसन स्टेट, अक्सिडेसन स्टेट चाहिँ हाम्रो के हुन्छ या अक्सिडेसन नम्बर नै भनिदिउँ नि, यसको कहाँदेखि -2 देखि कतिसम्म भ्यारी गरेर आएको छ +6 सम्म भ्यारी गरेर आएको छ। र इलेक्ट्रोनेगेटिभ के हुन्छ कम हुन्छ, आयोनाइजेसन पोटेन्सियल इज लेस देन द्याट अफ अक्सिजन। र यसको इलेक्ट्रोन एफिनिटी चाहिँ के हुन्छ मोर देन द्याट अफ अक्सिजन, मोर देन द्याट अफ अक्सिजन, अक्सिजनभन्दा बढी चाहिँ यिनीहरूको के हुन्छ इलेक्ट्रोन एफिनिटी हुन्छ भनेपछि सल्फरको। नेक्स्टमा अब यिनीहरूको के हुन्छ एलोट्रोपिक फर्महरू, अघि नै भनेको थिएँ सबैले एक्जिबिट के गर्छ एलोट्रोपिक फर्म गर्छ। र अब यिनीहरूको एलोट्रोपिक फर्म, एलोट्रोपिक फर्म्स, एलोट्रोपिक फर्म्स अफ सल्फर, फर्म्स अफ सल्फर। अब यसको एलोट्रोपिक्स फर्म हेर्दाखेरि यिनीहरूको एलोट्रोपिक्स फर्म हेर्दाखेरि अब के आउँछ हाम्रो एलोट्रोपिक्स फर्ममा हाम्रो यसको के हुन्छ नर्मली चाहिँ 2 टाइप्स अफ एलोट्रोपिक फर्म हुन्छ। फर्स्ट वान इज हाम्रो क्रिस्टलाइन फर्म, नेक्स्ट वान इज एमर्फस फर्म, क्रिस्टलाइन फर्म, क्रिस्टलाइन, नेक्स्ट वान इज एमर्फस, एमर्फस फर्म। र हाम्रो क्रिस्टलाइनमा चाहिँ के पर्छ क्रिस्टलाइनमा रोम्बिक र मोनोक्लिनिक द्याट इज अल्फा र बीटा सल्फर। र हाम्रो एमर्फसमा के हुन्छ गामा सल्फर हुन्छ, अरू हुन्छ। र अब त्यसकै हामी डिटेलमा पढ्छौँ। सबभन्दा सुरुमा चाहिँ हामी के पढ्छौँ क्रिस्टलाइन, क्रिस्टलाइन फर्म्स, क्रिस्टलाइन फर्म्स।
क्रिस्टलाइन फर्म्समा पनि हाम्रो के छ यसको टाइप्सहरू छ। यसको टाइप्स हेर्दाखेरि सबभन्दा सुरुमा हामीले 1 नम्बरमा के छ रोम्बिक और अल्फा सल्फर, रोम्बिक और अल्फा सल्फर, रोम्बिक और अल्फा सल्फर। ल रोम्बिक और अल्फा सल्फर यो भनेको के हो हाम्रो मस स्टेबल हुन्छ, सबभन्दा बढी स्टेबल भनेको हाम्रो अल्फा सल्फर नै हुन्छ मस स्टेबल। र यो चाहिँ कसरी प्रिपेयर गरिन्छ प्रिपेयर्ड बाई इभापोरेटिङ, प्रिपेयर्ड बाई इभापोरेटिङ द सोल्युसन अफ सल्फर, इभापोरेटिङ द सोल्युसन अफ सल्फर इन कार्बन डाइसल्फाइड भनेपछि CH2 मा यसलाई चाहिँ प्रिपेयर गरिन्छ। नेक्स्टमा के छ यसको सेप चाहिँ के हुन्छ अक्टाहेड्रल, यसको सेप चाहिँ के हुन्छ अक्टाहेड्रल, अक्टाहेड्रल यसको सेप हुन्छ। र यसको हाम्रो सेप अर्को सेप अफ मोलिक्युल यो त हाम्रो के भयो क्रिस्टल अक्टाहेड्रल क्रिस्टल हुन्छ। अर्को के हुन्छ हाम्रो यसको चाहिँ क्राउन चेयर एन्ड बोट सेप, चेयर एन्ड बोट सेप मोलिक्युल हुन्छ, बोट सेप मोलिक्युल, मोलिक्युल। र यसको मोलिकुलर फर्मुला, र यसको मोलिकुलर फर्मुला भन्दापछि S8 हुन्छ, मोलिकुलर फर्मुला इज S8। र यो चाहिँ के हुन्छ इन्सोलुबल इन वाटर बट सोलुबल इन कार्बन डाइसल्फाइड, इन्सोलुबल इन insoluble in H2O and soluble in CS2। र यसको सेप हेर्दाखेरि के हुन्छ हाम्रो S8 भनिरहेछ नि त अल्फा सल्फर भनेपछि एउटा यहाँनिर हुन्छ बोट सेप हुन्छ, यहाँनिर एउटा अर्को यहाँनिर जान्छ 3 भयो 4 5 अनि फेरि यहाँनिर जान्छ 6 अनि त्यसपछि यहाँनिर जान्छ 7 अनि यहाँबाट फेरि यो 8 है। अनि यहाँको यो भने चाहिँ हाम्रो के भयो बोट सेप हाम्रो अल्फा सल्फर भयो। अब नेक्स्ट हाम्रो 2 नम्बरमा के छ मोनोक्लिनिक, मोनोक्लिनिक और प्रिज्मेटिक, और प्रिज्मेटिक और यसलाई के भन्छ अर्को बिटा सल्फर पनि भनिन्छ, बिटा सल्फर। र अब यसको बारेमा हेर्दाखेरि बिटा सल्फर बन्यो। र अब यो चाहिँ कसरी प्रिपेयर गरिन्छ इट इज प्रिपेयर्ड बाई मेल्टिङ रोम्बिक सल्फर, रोम्बिक सल्फरलाई के गर्छ यसलाई मेल्ट गरेर बाई कुलिङ। हामीले यसरी नै यसको के गर्नु छ मोनोक्लिनिक या बिटा सल्फर बनाउने हो। अब बिटा सल्फरलाई के हुन्छ हाम्रो सुरुमा के भइरहेछ हाम्रो यसको चाहिँ ल इट इज प्रिपेयर्ड बाई मेल्टिङ अल्फा सल्फर फ्लोड बाई कुलिङ, फ्लोड बाई कुलिङ। हाम्रो यसलाई के भन्छन् हाम्रो अल्फा सल्फरलाई मेल्ट गरेर हाम्रो के भइहाल्छ बिटा सल्फर बन्छ। र यो बिटा सल्फरलाई फेरि के गर्छ हाम्रो कुल गरेर कुलिङ गर्दाखेरि ऊ पनि कति 96 डिग्री सेल्सियसमा यो चाहिँ फेरि हाम्रो के भइहाल्छ अल्फा सल्फर बनिहाल्छ। अल्फा सल्फर बन्छ ओके। र यो पनि त्यस्तै हाम्रो इन्सोलुबल इन वाटर बट सोलुबल इन CS2 हुन्छ। र यो चाहिँ हाम्रो हुन्छ अलिकति लिस्ट स्टेबल फर्म हुन्छ, लिस्ट स्टेबल फर्म हुन्छ। र अब नेक्स्ट अब के हाम्रो मोनोक्लिनिक अघि भन्दा हाम्रो B नम्बरमा थियो के हाम्रो एमोर्फस टाइप, एमोर्फस फर्म्सहरू। अब एमोर्फस फर्ममा पनि सबभन्दा सुरुमा चाहिँ 1 नम्बरमा के छ प्लास्टिक और गामा सल्फर, प्लास्टिक और गामा सल्फर। प्लास्टिक और गामा सल्फरलाई चाहिँ अब कसरी प्रिपेयर गरिन्छ त्यसको बारेमा पढ्नु सुरुमा चाहिँ। अब यसलाई चाहिँ प्रिपेयर कसरी गरिन्छ बाई प्लङ्गिङ या बोइलिङ सल्फर इन्टु कोल्ड वाटर, बोइलिङ सल्फरलाई के गर्छ कोल्ड वाटरमा हालिदिन्छ इन्टु कोल्ड वाटर। र यसपछि हाम्रो के हुन्छ ब्ल्याक रबर लाइक सोलिड, ब्ल्याक रबर लाइक सोलिड बन्छ, ब्ल्याक रबर लाइक सोलिड बन्छ विच इज इन्सोलुबल इन बोथ CS2 एन्ड H2O एन्ड
CS2 दुईटैमा के हुन्छ इन्सोलुबल हुन्छ व्हिच इज अब्टेन्ड प्लास्टिक सल्फर र यो हाम्रो के भन्छ र यही हाम्रो के हुन्छ प्लास्टिक सल्फर हुन्छ र यो यसको पोलिमरिक फर्म चाहिँ के हुन्छ लङ इन्टरभेन्ट चेन हुन्छ र मोलिकुलर फर्मुला चाहिँ यसको मोलिकुलर फर्मुला के हुन्छ SN हुन्छ जति पनि हुन सक्छ नेक्स्टमा अब 2 नम्बरमा हाम्रो के छ मिल्क सल्फर 2 नम्बरमा मिल्क अफ सल्फर नेक्स्ट अब 2 मा के छ मिल्क अफ सल्फर अब यो चाहिँ कसरी अब्टेन हुन्छ यसलाई अब्टेन गर्नलाई यो चाहिँ के हुन्छ बाइ बोइलिङ सल्फर एन्ड डिकम्पोजिङ द प्रोडक्ट्स फाउन्ड विथ HCl बोइलिङ सल्फर र यसलाई के गर्छ डिकम्पोज गर्छ उसँग HCl सँग डिकम्पोज विथ HCl सँग यसलाई डिकम्पोज गर्दाखेरि हाम्रो मिल्क सल्फर बन्छ र यसमा अब हेर के हुन्छ क्याल्सियम हाइड्रोक्साइड भनेपछि हाम्रो उदाहरण छ अनि त्यसपछि यो सल्फरलाई बोइल गर्दाखेरि CaS5 बन्छ प्लस CaS2O3 एन्ड H2O वाटर मोलिक्युल र अब यही क्याल्सियम पेन्टासल्फाइडलाई CaS2O3 हाम्रो छँदैछ र यसैलाई HCl सँग रियाक्ट गर्दाखेरि हाम्रो के हुन्छ CaCl2 प्लस वाटर मोलिक्युल एन्ड देन द मिल्क अफ सल्फर बन्ने हो यही हाम्रो के हुन्छ मिल्क सल्फर हुन्छ मिल्क सल्फर अनि यो चाहिँ के हुन्छ फेरि हाम्रो फर्स्ट जस्तै अल्फा र बीटा सल्फर जस्तै के हुन्छ सोलुबल इन वाटर र इनसोलुबल इन CS2 हुन्छ अब हाम्रो थर्ड नम्बर हेर्दाखेरि थर्ड नम्बरमा के छ कोलाइडल या डेल्टा कोलाइडल और डेल्टा सल्फर अब कोलाइडल और डेल्टा सल्फर कसरी प्रिपेयर गरिन्छ र यसको के प्रोपर्टिज अलिकति पढौँ अब इट इज अब्टेन्ड बाई अक्सिडेसन यो चाहिँ कसरी अब्टेन हुन्छ बाई अक्सिडेसन अफ H2S बाई अक्सिडाइजिङ एजेन्ट सच एज के हाम्रो कङ्क HNO3 अर्को के छ KMNO4 पोटासियम पर म्याग्नेट यसमा के हुन्छ H+ हुन्छ अर्को के छ पोटासियम डाइक्रोमेट Cr2O7 अनि अर्को H+ यसमा के हुन्छ हाम्रो H2S लाई के गरिरहेछ H2S लाई अक्सिडेसन गरिरहेछ अक्सिडेसन पनि के को प्रेजेन्समा एउटा कुनै लिदिमा हाम्रो फर्म कुनै अक्सिडाइजिङ एजेन्ट छ र त्यो गर्दाखेरि हाम्रो के हुन्छ H2O+ यो जुन सल्फर बनेको हुन्छ यो चाहिँ हाम्रो के हुन्छ डेल्टा सल्फर हुन्छ ल अब हामी केमिकल प्रोपर्टिज पढ्छौँ ल केमिकल प्रोपर्टिजमा अब डाइरेक्ट सुरुमा हामी स्टार्ट गर्छौँ ल सुरुमा कम्बसन अब कम्बसनमा के हुन्छ हाम्रो मेनली त सल्फरसँग पढिरहेको छ भने सल्फरमा कम्बसन भनेपछि अक्सिजनसँग हाम्रो के हुन्छ हिट गर्नुलाई कम्बसन भनिन्छ त्यो भनेपछि हाम्रो के हुन्छ सल्फर डाइअक्साइड बन्छ SO2 नेक्स्टमा नन मेटलसँग के रियाक्सन हुन्छ यसको विथ नन मेटल्ससँग जस्तो सल्फर हाम्रो कार्बन नन मेटल्स भयो यो के हुन्छ हाम्रो कार्बन डाइसल्फाइड बन्छ नेक्स्टमा सल्फर प्लस Cl2 द्याट गिभ्स H2Cl2 अर्को के हुन्छ हाम्रो H2 प्लस सल्फरसँग रियाक्ट गर्दाखेरि हाम्रो H2S दिन्छ सल्फर मोनोक्लोराइड ओके नेक्स्टमा अर्को थर्डमा के छ हाम्रो विथ मेटल्स अब मेटलसँग के रियाक्सनहरू हुन्छ अब मेटलसँग रियाक्सन भनेपछि कपर हाम्रो मेटल भयो यससँग सल्फर के हुन्छ कपर सल्फाइड नेक्स्ट अर्को सोडियम प्लस S सल्फर यसले दिन्छ सोडियम सल्फाइड अर्को जिंक प्लस S ZnS नेक्स्ट वान इज Ag प्लस S सिल्भर सल्फाइड AgS दिन्छ ओके नेक्स्टमा अब अर्को के छ विथ अल्काली 4 नम्बरमा अब हामी विथ अल्काली अब अल्कालीसँग चाहिँ के रियाक्सन हुन्छ अल्कालीसँग भनेपछि हाम्रो NaOH सिम्पल भनेपछि NaOH हाम्रो अल्काली भइहाल्छ NaS सँग रियाक्सन गर्दाखेरि Na2S प्लस Na2S2O3 Na2S2O3 एन्ड देयर वाटर मोलिक्युल प्रोड्युस गरिदिन्छ ओके यसलाई ब्यालेन्स गर्न तिमीहरू आरामले सक्छौ ब्यालेन्स गर्न
र अब हाम्रो सल्फरको युजेसहरू के छ, अब यसको युजेसहरू, त्यसपछि हामी यसको कम्पाउन्ड्सहरूको बारेमा पढ्छौँ। अब यसको युजेस हेर्दाखेरि हाम्रो यसको जुन मिल्क सल्फर थियो नि, मिल्क सल्फर चाहिँ के हुन्छ, युज्ड इन मेडिसिन। यो चाहिँ के हुन्छ, मेडिसिनमा युज हुन्छ, युज्ड इन मेडिसिन। नेक्स्टमा हाम्रो 2 नम्बरमा के हुन्छ, सल्फर इज म्यानुफ्याक्चर, इज युज्ड, अब युज्ड इन म्यानुफ्याक्चर, युज्ड इन म्यानुफ्याक्चर या मेकिङ म्याचेज, म्याच बक्सहरू जुन हुन्छ नि त्यसमा युज हुन्छ, म्याचेज। अर्को के भन्छ हाम्रो गन पाउडरहरू बनाउनलाई। अर्को थर्डमा हाम्रो के हुन्छ, एज डिसइन्फेक्टेन्ट युज हुन्छ, डिसइन्फेक्टेन्ट। अर्को फोरमा भने चाहिँ यसले के गर्छ, इन भल्कनाइजेसन अफ रबर, भल्कनाइजेसन अफ रबर। ओके, अब हामी के पढ्छौँ, कम्पाउन्ड्स अफ सल्फर, सल्फरको केही कम्पाउन्ड्सहरूको बारेमा पढ्छौँ। कम्पाउन्ड्स अफ सल्फर। अब कम्पाउन्ड्स अफ सल्फरमा हामीले सबभन्दा सुरुमा हामीले के पढ्छौँ, हाइड्रोजन सल्फाइड या सल्फ्युरेटेड हाइड्रोजन सल्फाइड। यो भनेपछि हाम्रो के हुन्छ, H2S। अब यसको सबभन्दा सुरुमा प्रिपरेसन, यो चाहिँ कसरी प्रिपेयर गरिन्छ, प्रिपरेसन सबभन्दा फर्स्टमा। अब यसको हामी के पढ्छौँ, प्रिपरेसनको बारेमा पढ्छौँ। अब प्रिपरेसनमा इट इज प्रिपेयर्ड, ऊ पनि सुरु केमा, ल्याबमा। इट इज प्रिपेयर्ड इन ल्याब बाई द एक्सन अफ डाइल्युट H2SO4 विथ फेरस सल्फाइडमा डाइल्युट H2SO4 को पनि कस्तो, डाइल्युट H2SO4सँग रियाक्सन गराउँदाखेरि हाम्रो के हुन्छ, H2S हाइड्रोजन सल्फाइड दिने हो H2S र हाम्रो दिन्छ के FeSO4। यो हाम्रो केमा भयो, इन ल्याबमा चाहिँ यसरी बनाइन्छ। र हाम्रो यसमा के छ, नन अक्सिडाइजिङ एसिड्स लाइक HCl H2SO4 क्यान बी युज्ड, बट अक्सिडाइजिङ एसिड्स कान्ट बी युज्ड टु अक्सिडाइज टु सल्फर। अर्को हाम्रो के भन्छ, 2 नम्बरमा के भन्छ, बाई हाइड्रोलाइसिस अफ थियोएसिडामाइड। अब थियोएसिडामाइडलाई के गर्ने, हाइड्रोलाइसिस। हाम्रो थियोएसिडामाइड भनेको के हो, CH3C अनि अर्को के हुन्छ, एकछिन ल, NH2 अनि सीसँग यहाँनिर डबल बोन्ड, यो हाम्रो के भयो, एसिटामाइडलाई के गर्ने, हामीले हाइड्रोलाइसिस गर्ने हो। हाइड्रोलाइसिस भनेपछि वाटरसँग रियाक्सन, हाइड्रोलाइसिस गर्दाखेरि हाम्रो H2S दिन्छ र हाम्रो CH3COO NH4 फर्मेसन हुने हो। ओके, र नेक्स्ट अब हाम्रो थर्ड नम्बरमा हाइड्रोजन सल्फाइड कसरी बन्छ, इन प्योर स्टेट H2S क्यान बी अब्टेन बाई एक्सन अफ कङ्क HCl विथ एन्टिमोनी सल्फाइड। अब एन्टिमोनी सल्फाइड भनेको के हो, Sb2S3, यो भनेको के हो, हाम्रो एन्टिमोनी सल्फाइडले के गरिरहेछ, हाम्रो कङ्क HClसँग, HCl भने कस्तो, कङ्क HClसँग रियाक्सन गराउँदाखेरि हाम्रो H2S दिइरहेछ र अर्को हाम्रो एन्टिमोनी क्लोराइड। र यो हाम्रो इम्प्योर H2S जुन बनेको हुन्छ नि त्यसलाई चाहिँ के हुन्छ, MgO सस्पेन्सन इन वाटरमा चाहिँ गरेर हाम्रो प्योर फर्म हुने, यसलाई चाहिँ के गर्छ, म्याग्नेसियम अक्साइडको सस्पेन्सन इन वाटरमा हाल्दाखेरि हाम्रो प्योर H2S आउँछ, प्योर H2S। ओके, अब हामीले के पढ्छौँ, प्रोपर्टिज अफ हाइड्रोजन सल्फाइड, प्रोपर्टिज अफ H2S को प्रोपर्टिजहरू। यो के हो, एउटा कलरलेस पोइजनस ग्यास हो, कलरलेस पोइजनस ग्यास। यसको के हुन्छ, एन्टिडोट इज डाइल्युट क्लोरिन, यसको एन्टिडोट इज डाइल्युट क्लोरिन इज यसको एन्टिडोट। नेक्स्टमा के हुन्छ, एन्टिडोट विथ डाइल्युट क्लोरिन। अझ फेरि यससँग हाम्रो एउटा रोटेन एग भनेपछि हाम्रो जुन सरेको अन्डा हुन्छ नि, सरेको अन्डासँग यसलाई मिलाएर गर्दा यसको एन्टिडोट हुन्छ H2S को चाहिँ। र यो के हुन्छ, स्लाइटली सोलुबल इन वाटर,
स्लाइटली सोलुबल इन वाटर। यो त हाम्रो के भयो फिजिकल प्रोपर्टिज। अब नेक्स्टमा अब यसको केमिकल प्रोपर्टिज। अब यसको केमिकल प्रोपर्टिजमा हामीले डाइरेक्ट फेरि पढ्छौँ अघि जस्तै केमिकल प्रोपर्टिज। अब केमिकल प्रोपर्टिजमा सबभन्दा सुरुमा यसको के हुन्छ कम्बसन। कम्बसन गर्दाखेरि के रिएक्सन हुन्छ कम्बसन गर्ने चाहिँ हाम्रो H2S छ। H2S लाई के गर्ने छ अक्सिजन। अक्सिजनको प्रेजेन्समा यसलाई के गर्नु छ हिट गर्नु छ। हिट गर्दाखेरि के दिन्छ H2O दिन्छ र हाम्रो सल्फर डाइअक्साइड। यो हाम्रो के हुन्छ एक्सेस एयरको केसमा हुन्छ। एक्सेस एयरको केसमा यदि हाम्रो लिमिटेड एयर भयो भने यदि लिमिटेड एयर भयो भने यस्तो केसमा यसलाई हिट गर्दाखेरि सल्फर प्लस हाइड्रोजन दिन्छ भने यहाँ के दिन्छ सल्फर डाइअक्साइड दियो यहाँनिर के दिन्छ सल्फर दियो। ओके नेक्स्ट के छ हाम्रो एसिडिक नेचर। एसिडिक नेचर। अब एसिडिक नेचरमा इट एक्ट्स एज द विक डाइप्रोटिक एन्ड डाइबेसिक एसिड। अब यो जुन H2S छ यो चाहिँ के हुन्छ डाइबेसिक र डाइप्रोटिक एसिडको रूपमा यो कस्तो विक र यो HSबाट फेरि हाम्रो के हुन्छ H प्लस प्लस S माइनस माइनस हुन्छ र यसैलाई हामीले बेससँग रिएक्सन गराउँदाखेरि बेससँग रिएक्सन गर्दा NaHS दिन्छ NaHS दिन्छ र वाटर मोलिक्युल एन्ड अल्सो रिएक्ट विथ द सोडियम जिंक जस्ताहरूसँग पनि यसले के गर्छ रिएक्सन गरेर ZnS र हाम्रो हाइड्रोजन प्रोड्युस गर्ने हो। नेक्स्ट के छ सिल्भर अफ मोनुमेन्ट्स इज टार्निस्ड बाई H2S अफ एयर। अब कुनै पनि हाम्रो सिल्भरको मोनुमेन्ट्सहरू छ सिल्भरको मोनुमेन्ट्सहरू चाहिँ जस्तो सिल्भरको केही छ हाम्रो भने त्यसलाई के गर्छ यो H2S ले के गर्छ टार्निस्ड गरिदिन्छ। टार्निस्ड भनेपछि यो जुन Ag2S ब्ल्याक बनाइदिन्छ नि H2 यो चाहिँ के भन्छ ब्ल्याक बनाइदिन्छ। यही हो टार्निस्ड अफ एयर भनेर। नेक्स्ट एसिडिक नेचर भयो। अब थर्डमा हाम्रो के छ रिड्युसिङ एक्सन। यसले कसरी रिड्युसिङ एक्सनको रूपमा रिड्युसिङ एक्सन reducing action ma it can reduce several oxidizing agents and gets oxidized to sulfur मा हाम्रो oxidize गरिदिन्छ। जस्तै एक्जाम्पल H2S plus X2 भयो भने यसले के गरिदिन्छ सल्फरमा अक्सिडाइज गरिदिन्छ HX बनाउँछ र हाम्रो सल्फर दिइदिन्छ। र अर्को सिमिलरली हाम्रो FeCl3 सँग रिएक्सन गराउँदाखेरि H2S ले यसले के FeCl2 मा यसलाई अक्सिडाइज गराइदिन्छ FeCl2 मा र सल्फर पनि हाम्रो अक्सिडाइज भएर जान्छ अनि HCl फर्मेसन हुन्छ। सिमिलरली यसले के गर्छ हाम्रो पिंक कलर अफ KMnO4 को चाहिँ कलरलेसमा कन्भर्ट गरिदिन्छ। यो KMnO4 लाई हाम्रो H2S सँग रिएक्सन गराउँदाखेरि H2S सँग रिएक्सन गरिदिँदा प्रेजेन्स अफ सल्फ्युरिक एसिड यसले के गरिदिन्छ K2SO4 प्लस MnSO4 एन्ड देन वाटर मोलिक्युल र हाम्रो सल्फरमा अक्सिडाइज हुन्छ। अब यो पिंक कलरबाट यो के हुन्छ यो पिंक कलर जुन थियो हाम्रो पोटासियम परम्याग्नेट यो चाहिँ कन्भर्ट भएर के हुन्छ यो कलरलेस सब्स्टेन्समा कन्भर्ट हुन्छ। र सिमिलरली हाम्रो त्यही ओरेन्ज कलरलाई चाहिँ के गर्छ चेन्ज गरिदिन्छ ग्रीन कलरमा। उ पनि कसको हाम्रो पोटासियम डाइक्रोमेट। पोटासियम डाइक्रोमेट भनेपछि त्यही हाम्रो K2Cr2O7 सँग H2S रिएक्सन गराउँदाखेरि इन द प्रेजेन्स अफ सल्फ्युरिक एसिड यसले के दिन्छ हाम्रो K2SO4 प्लस Cr2SO43 प्लस वाटर मोलिक्युल एन्ड देन सल्फर। ओके ल अर्को के छ हाम्रो H2S त के हुन्छ एनालाइटिकल एजेन्टको रूपमा युज हुन्छ एज एनालाइटिकल एजेन्ट। अब एनालाइटिकल एजेन्टमा पनि अब एनालाइटिकल एजेन्ट इट क्यान डिटेक्ट सेभरल द्याट इज it detects several metal ions of salt solution। salt solutionहरुबाट के हुन्छ मेटल आयनहरु के गर्छ यसले डिटेक्ट गर्ने हो। ओके जस्तै हाम्रो सुरुमा यसले के गर्छ ग्रुप सेकेन्ड को
मेटल आयनहरू चाहिँ प्रिसिपिटेटको रूपमा मेटल आयन्सहरू चाहिँ के गर्छ प्रिसिपिटेटको रूपमा के को रूपमा प्रिसिपिटेसन फर्मको रूपमा यसले के गर्छ सेपरेट गरिदिन्छ। जस्तै हाम्रो के केसमा आउँछ Pb++ लिड कपर सल्फर प्लस र हाम्रो मर्क्युरिक सल्फर प्लस स्टेनलेस प्लस प्लस अनि Cd++ क्याडमियम बिस्मुथ अनि अर्को के छ हाम्रो एस्टेटिन। योहरूलाई के गर्छ एज सल्फाइड इन एसिडिक एन्ड न्यूट्रल एन्ड बेसिक मिडियम एनी मिडियम द्याट इज। जस्तो हाम्रो के भयो यो हाम्रो जस्तो इक्जाम्पल नि एउटा कपरको CuSO4 छ र यसलाई H2S सँग रिएक्सन यसले के गर्छ CuS हाम्रो प्रिसिपिटेसन जस्तो दिन्छ र H2SO4 मा यसले कन्भर्ट गर्छ र हाम्रो HGS अब यहाँबाट हाम्रो HGS र हाम्रो PPS ब्ल्याक फर्ममा आउँछ ब्ल्याक फर्मको PPT आउँछ र SNS र हाम्रो एन्ड बिस्मुथ सल्फाइड यो के हुन्छ हाम्रो ब्राउन कलरको आउँछ PPT। नेक्स्टमा क्याडमियम सल्फाइड एन्ड एस्टेटिन सल्फाइड यो के दिन्छ हाम्रो येल्लो कलरमा आउँछ। ओके यो हाम्रो त ग्रुप सेकेन्ड को भयो। अब बी नम्बरमा हाम्रो के छ ग्रुप थर्ड बी को मेटल आयन्सहरू सचेज जस्तै Zn++ अर्को कोबाल्ट++ निकेल ++ म्याग्निज ++ यो सबैले के गर्छ बेसिक मिडियममा यसमा चाहिँ के हुन्छ इन एनी मिडियममा चाहिँ यसले के गर्छ प्रिसिपिटेट दिन्छ PPT दिन्छ। बट हाम्रो ग्रुप थर्ड बी मेटलले के गर्छ इन बेसिक मिडियम ओन्ली अब यसले बेसिक मिडियममा मात्रै के गर्छ प्रिसिपिटेट दिने हो। जस्तै बेसिक मिडियममा पनि के हुन्छ हाम्रो NH4Cl हुन्छ अर्को हुन्छ प्लस NH4OH यहाँ चाहिँ NH4Cl ले र यो दुईटले के गर्छ इन्क्रिजेस इन आयनाइजेसन अफ H2S ड्यू टु दिस सल्फाइड्स अफ हाई सोलुबिलिटी प्रोडक्ट क्यान बी प्रिसिपिटेड। जस्तै हाम्रो एउटा इक्जाम्पल लिउँ के लिउँ जिङ्क सल्फेट लिउँ र यसमा H2S हाल्दाखेरि इन द प्रेजेन्स अफ NH4Cl प्लस NH4OH यसको प्रेजेन्समा के गर्छ ZNS दिन्छ यो हाम्रो PPT को फर्ममा भयो प्लस H2SO4। ओके यस्तै अरू पनि हाम्रो इक्जाम्पल लिन सकिन्छ। जस्तै यहाँ के गर्ने Na++ गर्न सकिन्छ कोबाल्ट++ गर्न सकिन्छ म्याग्निज ++ गर्न सकिन्छ। यहाँ त अरू सब सिमिलर हो यो हुन्छ र यसकै प्रेजेन्समा अनि यसकै प्रेजेन्समा हाम्रो यहाँनिर के दिन्छ NaS दिन्छ यो हाम्रो अर्को कलरको हुन्छ यहाँनिर कोबाल्ट सल्फाइड दिन्छ यहाँनिर म्याग्निज सल्फाइड दिन्छ। ओके र अब यसको युजेज अफ H2S को युजेसहरू के हो हाम्रो त्यहाँनिर जे पढ्यौँ त्यहीहरू जस्तो एज रिड्युसिङ एजेन्टको रूपमा युज भयो अर्को हुन्छ एज ल्याब रिएजेन्ट द्याट इज द एनालाइटिकल रिएजेन्टको रूपमा पनि यो चाहिँ युज हुन्छ टु डिटेक्ट मेटल आयन्स। ओके र अब यसको स्ट्रक्चर हाम्रो कस्तो हुन्छ H हुन्छ अनि सल्फर माथि हुन्छ यसको चाहिँ 2 लोन पेयर्स हुन्छ र यसको बोन एङ्गल चाहिँ 92.5 डिग्री हुन्छ र यसको अब टेस्ट रिएक्सन अब यसलाई चाहिँ कसरी हामीले टेस्ट गर्न सकिन्छ द्याट इज H2S भनेर टेस्ट रिएक्सनमा चाहिँ अब के गर्छ इट इज टेस्ट बाई लिड एसिटेटबाट हामीले चाहिँ गर्छ यसलाई टेस्ट गर्न सकिन्छ। अर्को सोडियम नाइट्रोप्रुसाइड यसलाई हाइड्रोजन सल्फाइडलाई के गरे हाम्रो लिड एसिटेट भन्छ CH3COO2 PB एउटा के भन्छ PBS दिन्छ अनि अर्को CH3COH एथानोइक एसिड। नेक्स्ट भन्छ S- द्याट इज सल्फाइडबाट हाम्रो हाइड्रोजन सल्फाइडबाट आएको हुन्छ र हाम्रो सोडियम नाइट्रोप्रुसाइड Fe(CN5NO-) अब यससँग रिएक्सन गराउँदाखेरि के दिन्छ यसले FeCN5NOS अनि यसको 4-
यो हाम्रो नाइट्रोप्रुसाइड आयन हो, नाइट्रोप्रुसाइड आयन। ओके, र अब हामी अर्को कम्पाउन्डको बारेमा पढ्छौँ। हामीले अहिले हाइड्रोजन सल्फाइडको बारेमा पढ्यौँ। अब नेक्स्ट कम्पाउन्ड हाम्रो के छ, सल्फर डाइअक्साइड, द्याट इज SO2। सल्फर डाइअक्साइड भनेको SO2। अब यसको हामीले प्रिपरेसन, सुरुमा चाहिँ प्रिपरेसनको बारेमा पढौँ। सल्फर डाइअक्साइडको प्रिपरेसन, अब यो चाहिँ कसरी प्रिपेयर गर्न चाहिँ बाई बर्निङ सल्फरलाई के गर्छ, बर्न गरेर सल्फर डाइअक्साइड प्रिपेयर हुने हो। नेक्स्टमा बाई रोस्टिङ अफ सल्फाइड ओर्स, सल्फाइड ओर भनेपछि FeS2 अरू एउटा ZNS लिदिउँ, यिनीहरूलाई के गर्छ, बर्न गरेर हाम्रो सल्फर डाइअक्साइड बन्ने हो, Fe2O3 प्लस यहाँनिर ZnO। ओके, र हाम्रो थर्डमा के हुन्छ, अब ल्याबमा चाहिँ अब ल्याबमा के गरिदिन्छ, कपरलाई कङ्क H2SO4 सँग रिएक्सन गराउँछ। कङ्क H2SO4 सँग रिएक्सन गराउँदाखेरि यसले के दिन्छ, कपर सल्फेट दिन्छ र सल्फर डाइअक्साइड एन्ड देन वाटर मोलिक्युल प्रेजेन्ट हुन्छ। अब नेक्स्ट फोरमा अब के गर्ने, एक्सन अन सल्फाइड भनेपछि सोडियम सल्फाइडमा हाम्रो HCl सँग एक्सन गराउँदाखेरि सल्फर डाइअक्साइड बन्ने हो, NaCl प्लस सल्फर डाइअक्साइड एन्ड देन वाटर मोलिक्युल। र अब यसको हामी प्रोपर्टिजहरू पढ्छौँ। अब प्रोपर्टिजहरूमा फिजिकल प्रोपर्टिज र केमिकल प्रोपर्टिज। ओके, प्रोपर्टिजमा पनि फिजिकल प्रोपर्टिज सुरुमा पढौँ। फिजिकल प्रोपर्टिजमा यो के हो, कलरलेस ग्यास हो, कलरलेस ग्यास विथ सफोकेटिङ अडर एन्ड इट इज सोलुबल इन वाटर। यो चाहिँ के, वाटरमा सोलुबल छ, वाटर। अब यसको केमिकल प्रोपर्टिजमा सबभन्दा सुरुमा के, कम्बसन रिएक्सन। अब SO2 इज नन कम्बसिबल एन्ड नन सपोर्टर बट बर्निङ Mg एन्ड म्याग्नेसियम र पोटासियम कन्टिन्यू टु बर्न इन जार अफ सल्फर डाइअक्साइड ड्यु टु रिएक्सन। अब म्याग्नेसियम र सल्फर डाइअक्साइडको प्रेजेन्समा र अर्को हाम्रो क्याल्सियम र सल्फर डाइअक्साइड, यो दुइटैको हाम्रो के हुन्छ भने बर्न भएर MgO र सल्फरमा यसले अक्सिडाइज हुन्छ र यहाँनिर K2SO3 प्लस K2H2O3 मा हाम्रो चेन्ज हुन्छ। नेक्स्टमा अर्को के छ, एसिडिक नेचर। अब एसिडिक नेचरमा के हुन्छ, सल्फर डाइअक्साइड इज एसिडिक एन्ड इज एनहाइड्राइड अफ H2SO3 को एनहाइड्राइड हो, त्यसैले के गर्छ, एसिडिक नेचर सो गर्छ, वाटरसँग रिएक्ट गरिदिन्छ, H2SO3 दिन्छ। सेम फेरि H2SO लाई NOH मा फेरि रिएक्सन गराउँदाखेरि Na2H2O3 एन्ड देन वाटर मोलिक्युल। ओके, थर्डमा के छ, यसको रिड्युसिङ एजेन्टको रूपमा या रिड्युसिङ एक्सेन्टको देखाउँछ। इट क्यान रिड्युस अक्सिडाइजिङ एजेन्ट्स बट सेल्फ अक्सिडाइज्ड। यो के हुन्छ, सेल्फ अक्सिडाइज्ड टु H2SO4 मा आफै सेल्फ अक्सिडाइज हुन्छ। जस्तै अब यसको सबभन्दा सुरुमा ओरेन्ज कलर अफ पोटासियम डाइक्रोमेट Cr2O7 अनि पोटासियम डाइक्रोमेटलाई हाम्रो H2SO4 त प्रेजेन्स हुन्छ। अब यसको प्रेजेन्समा यसले के गर्छ, आफै अक्सिडाइज भएर K2SO4 मा चेन्ज हुन्छ, प्लस क्रोमियम सल्फेट एन्ड देन वाटर मोलिक्युल र हाम्रो यो वाटर मोलिक्युल र सल्फर डाइअक्साइड ल सल्फर डाइअक्साइडमा चेन्ज हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ, ओरेन्ज कलर हुन्छ र यो हाम्रो के हुन्छ, कलरलेसमा जान्छ। कलरलेस त हाम्रो पोटासियम परम्याग्नेटमा हो, र नेक्स्टमा अर्को हाम्रो KMnO4 पोटासियम परम्याग्नेट प्लस KOH प्लस SO2 सँग रिएक्सन गराउँदाखेरि यसमा के दिन्छ, K2MnO4 प्लस H2SO4 दिन्छ।
र हाम्रो अर्को सीमा के भन्छ SO2 क्यान रिड्युस FeCl3 CuCl2। अब SO2 ले केलाई रिड्युस गर्छ CuCl2 FeCl3 अर्को के भन्छ HgCl2 यो सबैलाई के गर्छ रिड्युस गरिदिन्छ। CuCl2 लाई के गर्छ Cu2Cl2 प्लस HCl मा गयो। नेक्स्टमा चाहिँ FeCl3 लाई चाहिँ के गर्छ FeCl2 प्लस HCl। नेक्स्टमा HgCl2 लाई Hg2Cl2 एन्ड HCl मा रिएक्सन गर्छ। र अर्को ह्यालोजनसँग अब के रिएक्सन हुन्छ यसको चाहिँ अब अर्को डी नम्बरमा विथ ह्यालोजनसँग भनेपछि सल्फर डाइअक्साइड छ वाटर मोलिक्युलर प्रेजेन्समा सल्फ एन्ड ह्यालोजन इज प्रेजेन्ट। अब यसमा H2SO4 सल्फ्युरिक एसिड बन्छ र हाइड्रोजन सल्फाइड बन्छ हाइड्रोजन ह्यालाइड बनाऊँ। नेक्स्टमा ई नम्बरमा हाम्रो के छ अब ई नम्बरमा नि हाम्रो 4 नम्बरमा अब के क्याटालाइटिक अक्सिडेसन देखाउँछ। क्याटालाइटिक अक्सिडेसन क्याटालाइसिसको प्रेजेन्समा यसले के गरिदिन्छ अक्सिडेसन सो गर्छ। क्याटालाइटिक अक्सिडेसनमा के हुन्छ हाम्रो यो सल्फर डाइअक्साइडलाई अक्सिजनसँग र हाम्रो भ्यानेडियम पेन्टाअक्साइडको प्रेजेन्स द्याट इज क्याटालाइसिसको प्रेजेन्स एट 450 डिग्री सेल्सियस एन्ड 2 to 10 atm एटमोस्फेरिक प्रेसरमा चाहिँ यसले के गरिदिन्छ SO3 मा कन्भर्ट हुन्छ र हिट प्रोड्युस गर्छ। र अर्को के छ अब एज अक्सिडाइजिङ एजेन्ट। अब 5th नम्बरमा हामीले के पढ्छौँ 5th नम्बरमा एज अक्सिडाइजिङ एजेन्टको रूपमा यो एक्ट गर्छ। र अब हाम्रो सल्फर डाइअक्साइडसँगलाई H2S सँग रिएक्सन गर्दाखेरि सल्फरमा रिड्युस गर्यो र हाम्रो H2O प्रोड्युस हुन्छ। नेक्स्टमा के छ Fe प्लस SO2 यसमा पनि FeO र FeS मा यसले के गर्छ रिड्युस गरिदिन्छ। अब 6 मा के छ यसले ब्लिचिङ एक्सन देखाउँछ ब्लिचिङ एक्सन जस्तो क्लोरिनले देखाइरहेको थियो त्यस्तै ब्लिचिङ एक्सन अब ब्लिचिङ एक्सनमा SO2 लाई वाटरसँग रिएक्सन गराउँदाखेरि यसले दिन्छ नेसेन्ट अक्सिजन दिने हो H2SO4 एन्ड देन नेसेन्ट हाइड्रोजन दियो र यही नेसेन्ट हाइड्रोजनलाई हामीले के गरिदिन्छ कलर्ड म्याटरमा हाल्दाखेरि कलरलेस प्रोडक्ट प्रोड्युस हुने कलरलेस प्रोडक्ट प्रोड्युस हुने हो। द अब यसको एक्सन चाहिँ के हुन्छ टेम्पोररी एक्सन। हाम्रो क्लोरिनको चाहिँ के पर्मानेन्ट एक्सन थियो। ओके अब 7th मा हेर्दाखेरि विथ Cl2 SO2 को Cl2 सँग रिएक्सन गर्दाखेरि दिन्छ SO2 Cl2 सल्फ्युराइल क्लोराइड। नेक्स्टमा 8 मा SO2 लाई Na2 सोडियम कार्बोनेटसँग रिएक्सन गराउँदाखेरि के दिन्छ सोडियम सल्फाइड 3 SO3 प्लस अर्को दिन्छ कार्बन डाइअक्साइड। अब यसको स्ट्रक्चर हेर्दाखेरि यसको स्ट्रक्चर हाम्रो सल्फर अक्सिजन यहाँनिर डबल बोन्ड यसको 4वटा 2टा लोन पेयर यसको एउटा लोन पेयर यसको 3टै लोन पेयर। ओके अब यो चाहिँ हाम्रो सिमिलर कस्तो हुन्छ यता पनि हाम्रो जान सक्छ अक्सिजन 3 4 5 6वटा डबल बोन्ड अक्सिजन 1 2 3 4 भयो। इट इज इक्विभ्यालेन्ट टु सल्फर अक्सिजन एउटा यस्तो अनि ड्यास अनि यस्तो यसको हाम्रो बोन्ड एङ्गल चाहिँ कति हुन्छ 119.5 डिग्री यसको के हुन्छ बोन्ड एङ्गल हुन्छ। अब हाम्रो सल्फर डाइअक्साइडको युजेसहरू एन्ड फेरि नेक्स्ट कम्पाउन्ड पढ्छौँ। अब यसको युजेस चाहिँ के हुन्छ टु म्यानुफ्याक्चर H2SO4 म्यानुफ्याक्चर गर्नमा युज हुन्छ। नेक्स्टमा के भन्छ एज ब्लिचिङ एजेन्टको रूपमा यो युज हुन्छ फर सिल कुल एज इट इज अ टेम्पोररी। अर्को हुन्छ एज रिड्युसिङ एजेन्ट अर्को अक्सिडाइजिङ एजेन्टको रूपमा युज हुन्छ। अर्को के छ एज जर्मिसाइड जर्महरू किल गर्नलाई युज हुन्छ। अब नेक्स्टमा अर्को के छ सल्फर ट्राइअक्साइड।
अब नेक्स्ट अर्को कम्पाउन्ड अब अर्को कम्पाउन्ड हामीले के पढ्ने सल्फर ट्राइअक्साइड द्याट इज SO3 सल्फर ट्राइअक्साइड। अब यसको सुरुमा प्रिपरेसन अनि प्रोपर्टिजहरु पढ्ने एन्ड देन लास्टमा यसको युजेज। प्रिपरेसनमा अब इट इज प्रिपेयर्ड बाई कङ्क डिहाइड्रेसन अफ कङ्क H2SO4 कङ्क H2SO4लाई डिहाइड्रेट गर्दाखेरि कङ्क H2SO4लाई डिहाइड्रेट गर्ने पनि के को प्रेजेन्समा P2O5 फस्फरस पेन्टाअक्साइडको प्रेजेन्समा HPO3 बन्छ र हाम्रो SO3 यसले दिने हो। नेक्स्टमा के हुन्छ बाई डिकम्पोजिसन अफ FeSO4लाई के गर्छ डिकम्पोज गरेर अर्को के हुन्छ Fe2SO4 3लाई डिकम्पोज गर्ने डिकम्पोज गरेर Fe2O3 दियो यसले Fe2O3 प्लस सल्फर ट्राइअक्साइड एन्ड सल्फर डाइअक्साइड बोथ दिन्छ Fe2O3 एन्ड सल्फर ट्राइअक्साइड। थर्डमा चाहिँ क्याटालाइटिक अक्सिडेसन अफ अक्सिजन एन्ड क्याटालाइटिक अक्सिडेसन अफ SO2 भनेपछि र यसको प्लेटिनमको प्रेजेन्समा र 450 डिग्री सेल्सियसमा लेखिदिन्छ सल्फर ट्राइअक्साइड। नेक्स्टमा यसको प्रोपर्टिजमा इट इज कलरलेस लिक्विड यो चाहिँ हाम्रो के हो लिक्विड हो कलरलेस लिक्विड एन्ड सोलिडिफाइज एट 17 डिग्री सेल्सियस सोलिडिफाइज एट 17 डिग्री सेल्सियस। नेक्स्टमा अब यिनीहरूको केमिकल प्रोपर्टिज पढौँ। केमिकल प्रोपर्टिजमा सुरुमा के छ यसले एसिडिक नेचर सो गर्छ एसिडिक नेचर। अब एसिडिक नेचरमा पनि यसले के गर्छ SO3 प्लस H2O सँग रिएक्सन गर्दाखेरि H2SO4 दिन्छ र हिट प्रोड्युस हुन्छ। ये के भयो हाम्रो एसिडिक नेचर सो गरिदियो। नेक्स्टमा यो के भन्छ डिकम्पोजिसन हुन्छ डिकम्पोजिसन एट 1000 डिग्री सेल्सियस 1000 डिग्री सेल्सियसमा यो डिकम्पोज भएर सल्फर डाइअक्साइड दिन्छ डिकम्पोज भएर के दिन्छ सल्फर डाइअक्साइड र अक्सिजन। थर्डमा के भन्छ अक्सिडाइजिङ एक्सन द्याट इज अक्सिडाइजिङ एजेन्टको रूपमा युज गर्छ SO3लाई HBr सँग रिएक्सन गराउँदाखेरि के भन्छ SO2 मा रिड्युस हुन्छ र H2O र हाम्रो Br2 मा यसलाई रिड्युस गरेर दिन्छ। अनि फोर्थमा के भन्छ कङ्क H2SO4 SO3लाई हामीले H2SO4 ऊ पनि कस्तो सल्फ्युरिक एसिड कङ्क सल्फ्युरिक एसिडसँग रिएक्सन गर्दाखेरि दिन्छ H2SO7 ओके। नेक्स्टमा यसको युजेज अब यसको युजेज त त्यही हो म्यानुफ्याक्चर सल्फ्युरिक एसिड। नेक्स्टमा के भन्छ एज ड्राइङ एजेन्टको रूपमा युज हुन्छ। अब नेक्स्ट कम्पाउन्ड द्याट इज सल्फ्युरिक एसिड नेक्स्ट कम्पाउन्ड इज सल्फ्युरिक एसिड। अर्को कम्पाउन्ड के छ सल्फ्युरिक एसिड द्याट इज H2SO4 र यसको नाम के भन्छ अर्को ओइल अफ भिट्रल पनि भनिन्छ ओइल अफ भिट्रल भनिन्छ। अर्को के भन्छ च्याम्बर एसिड पनि भनिन्छ यसलाई चाहिँ। ल अब यसको सुरुमा हामीले यसको प्रिपरेसनमा के हुन्छ सबभन्दा सुरुमा म्यानुफ्याक्चर अफ सल्फ्युरिक एसिड बाई कन्ट्याक्ट प्रोसेस प्रिपरेसन बाई कन्ट्याक्ट प्रोसेस अनुसार चाहिँ सल्फ्युरिक एसिड प्रोड्युस हुने हो र यसको स्टेप्सहरुमा सबभन्दा सुरुमा के हुन्छ सल्फर डाइअक्साइड प्रोड्युस हुने हो SO2 गरेर यसलाई कम्बसन गर्दाखेरि SO2 प्रोड्युस हुन्छ र हाम्रो FeS2 प्रेजेन्ट हुन्छ र त्यसलाई यही अक्सिजनसँग फेरि हाम्रो के गर्छ रोस्ट गर्दाखेरि द्याट इज
रोस्टिङ गर्दाखेरि सल्फर डाइअक्साइड बनाउँछ र Fe2O3। नेक्स्ट अगेन चाहिँ क्याटालाइटिक अक्सिडेसन अफ SO2 लाई क्याटालाइटिक अक्सिडेसन गरेर SO3 मा कन्भर्ट गर्छ एट 450 डिग्री सेल्सियस एन्ड 2.5 एटमोस्फेरिक प्रेसर र भेनेडियम पेन्टाक्साइडको प्रेजेन्समा यहाँनिर अक्सिजन हुन्छ र यहाँनिर हाम्रो हिट प्रोड्युस जान्छ। र सी नम्बरमा यो हाम्रो अलिक के भन्छ रिभर्सिबल रियाक्सन हुन्छ है। रिभर्सिबल रियाक्सन हुन्छ र यसमा चाहिँ हाम्रो टेम्परेचर यति नै हुन्छ। अब SO3 लाई चाहिँ हामीले ओलियमसँग द्याट इज कङ्क H2SO4 सँग कङ्क H2SO4 सँग रियाक्सन गराउँदाखेरि हाम्रो ओलियम बन्छ द्याट इज H2SO7 द्याट इज इट इज ओलियम पाइरो सल्फ्युरिक एसिड। यसलाई अर्को के नाम के भन्छ पाइरोसल्फ्युरिक एसिड। पाइरोसल्फ्युरिक एसिड pyrosulfuric acid of fuming sulfuric acid र अब यो ओलियमलाई चाहिँ के गर्छ हाम्रो प्लान्टबाट जहाँ चाहिँ प्रिपरेसन हुन्छ कन्ट्याक्ट प्रोसेस त्यहाँबाट हाम्रो बाहिर ल्याएर हाम्रो फोर्थमा चाहिँ के हुन्छ यसलाई चाहिँ वाटरसँग रियाक्ट गराइदिन्छ H2O7 लाई वाटरसँग रियाक्सन गराउँदाखेरि हाम्रो के दिन्छ सल्फ्युरिक एसिड। यसरी नै हाम्रो के हुन्छ सल्फ्युरिक एसिड बन्ने हो। ओके अब प्रोपर्टिजमा हाम्रो सबभन्दा सुरुमा फिजिकल प्रोपर्टिजमा इट इज सिरपी लिक्विड। सिरप जस्तै हुन्छ यसको लिक्विड चाहिँ सिरपी लिक्विड एन्ड अफ कोरोसिभ नेचर। यसको नेचर चाहिँ के हुन्छ कोरोसिभ नेचर हुन्छ। कोरोसिभ नेचर with causes burning sensation of skin next one is highly soluble in water वाटरमा हाइली सोलुबल हुन्छ र डिसोल्युसन प्रोसेस इज हाइली एक्जोथर्मिक र यसको प्रोसेस चाहिँ के हुन्छ एक्जोथर्मिक हुन्छ ओके। अब नेक्स्टमा यसको केमिकल प्रोपर्टिजहरू केमिकल प्रोपर्टिजमा पनि सुरुमा के हुन्छ एसिडिक क्यारेक्टर। यसले के गर्छ एसिडिक क्यारेक्टर एसिड नै हो नि त एसिडिक क्यारेक्टर सो गर्छ। एसिडिक क्यारेक्टर भनेपछि अब यो H2SO4 लाई वाटरमा हाल्दाखेरि यसले के दिन्छ H++ HSO4 माइनस दियो यो H+ दियो भने चाहिँ हाम्रो सल्फ्युरिक के भन्छन् एसिडिक हो र यो HSO4 माइनसबाट फेरि हाम्रो के दिन्छ H+ दिन्छ प्लस SO4 माइनस आउँछ र अब यसको सल्फ्युरिक अब एसिडिक नेचरको हेर्दाखेरि हाम्रो बेससँग रियाक्सन बेस भनेपछि यहाँ NaOH सँग H2SO4 लाई रियाक्सन गराउँदाखेरि यसले के दिन्छ सोडियम बाइसल्फाइड प्लस हाम्रो H2O दिन्छ। ओके अनि अर्को 2 मा के छ डिकम्पोजिसन। अब यसलाई डिकम्पोज गर्दाखेरि H2SO4 लाई डिकम्पोज गर्दाखेरि यसले के दिन्छ सल्फर डाइअक्साइड प्लस वाटर मोलिक्युल एन्ड द अक्सिजन दिने हो। थर्डमा के भन्छ एक्सन विथ साल्ट्स। अब H2SO4 लाई साल्ट जस्तै NaCl एउटा साल्ट हो यो साल्टसँग रियाक्सन गराउँदाखेरि यसले के दिन्छ हाइड्रोक्लोरिक एसिड र सोडियम बाइसल्फाइड SO4। अब यसले के गरिदिन्छ क्यान लिबरेट लेस भोलाटाइल एन्ड विकर एसिड्स फ्रम रेस्पेक्टिभ साल्ट्स। यो के हुन्छ लेस भोलाटाइल एन्ड विकर एसिड हुन्छ। र 4 मा यसले के दिन्छ अब अक्सिडाइजिङ एक्सन भनेपछि अक्सिडाइजिङ एजेन्टको रूपमा युज हुन्छ र यसले चाहिँ के गर्छ इट क्यान प्रोड्युस न्यासेन्ट अक्सिजन सो द्याट इट क्यान अक्सिडाइज फ्लोइङ। अब यसले के गर्छ प्रोड्युसेज न्यासेन्ट अक्सिजन प्रोड्युस गर्छ र हाम्रो कार्बनलाई कार्बन डाइअक्साइडमा यसले अक्सिडाइज गरिदिन्छ। जस्तो कार्बन प्लस कङ्क H2SO4 लिँदाखेरि यसले के दिन्छ हाम्रो सल्फर डाइअक्साइड प्लस CO2 प्लस वाटर मोलिक्युल यसले के गर्छ CO2 मा यसलाई
अक्सिडाइज गर्यो। नेक्स्टमा के हुन्छ सल्फर प्लस यही न्यासेन्ट हाम्रो अक्सिजन प्रड्युस भएको हुन्छ यहाँबाट सल्फर डाइअक्साइड। सीमा हाम्रो के हुन्छ फस्फरस प्लस न्यासेन्ट अक्सिजनबाट हाम्रो यसले कन्भर्ट गर्न दिन्छ H3PO3 र यहाँनिर हाम्रो वाटर पनि हुन्छ प्रेजेन्स। र यस्तै सिमिलर हाम्रो HBrलाई चाहिँ यसले अक्सिडाइज गरेर Br2 मा कन्भर्ट गरिदिन्छ Br2 प्लस वाटर मोलिक्युल। र यसले के भन्छ लेस इलेक्ट्रोपोजिटिभ मेटल्सलाई लेस इलेक्ट्रोपोजिटिभ मेटल्सलाई साल्टमा अक्सिडाइज गर्ने जस्तै हाम्रो Pb प्लस H2SO4 छ कङ्क H2SO4 चाहिँ यसले के गर्छ PbSO4 प्लस SO2 प्लस H2O र हाम्रो सल्फ्युरिक एसिडले के गर्छ डिहाइड्रेटिङ एक्सन पनि देखाउँछ। 5 नम्बरमा लेखेको दिएको छ डिहाइड्रेटिङ एक्सन वाटर मोलिक्युल रिमुभ गर्छ। ड्यू टु स्ट्रङ एफिनिटी फर वाटर इट एक्ट्स एज द डिहाइड्रेटिङ एजेन्ट एन्ड क्यान डिहाइड्रेट सेभरल सब्सटान्सेस जस्तै हाम्रो अक्जालिक एसिड COOH C2लाई यसले के गर्छ H2SO4 को प्रेजेन्समा यहाँबाट कार्बन मोनोक्साइड कार्बन डाइअक्साइड र वाटर मोलिक्युलमा यसले चाहिँ कन्भर्ट गरिदिन्छ। यो चाहिँ हाम्रो के हो अक्जालिक एसिड। नेक्स्टमा फर्मिक एसिडलाई चाहिँ गर्छ कार्बन मोनोक्साइडमा यसले चाहिँ कन्भर्ट गरिदिन्छ H2SO4 मा कार्बन मोनोक्साइड र H2O। अर्को सीमा अल्कोहललाई CH3CH2OH लाई यसले के गरिदिन्छ अल्किनमा कन्भर्ट गरिदिन्छ CH2 डबल बोन्ड CH2 प्लस वाटर मोलिक्युल H2SO4 को प्रेजेन्समा। नेक्स्टमा यसले के गर्छ टेस्ट रियाक्सनको रूपमा पनि युज हुन्छ टेस्ट रियाक्सन। टेस्ट रियाक्सनको रूपमा पनि फर दिस सल्फर SO4 जुन हाम्रो SO4 माइनस आएको हुन्छ यसले चाहिँ के गर्छ BaCl2 के को हाम्रो टेस्ट रियाक्सन BaCl2 CaCl2 अर्को के हुन्छ H3COO2 Pb etc क्यान बी युज। जस्तो हाम्रो इक्जाम्पलमा BaCl2 लाई H2SO4 राख्दाखेरि यसले गर्छ ब्यारियम सल्फेटको हाम्रो PPT दिन्छ द्याट इज व्हाइट इन कलर र हाम्रो HCl दिने हो। नेक्स्ट वानको CaCl2 प्लस H2SO4 लाई हाम्रो के भन्छ क्याल्सियम सल्फेट दिन्छ विच इज द यो पनि के हुन्छ हाम्रो व्हाइटै हुन्छ र हाम्रो HCl नै प्रोड्युस हुन्छ। नेक्स्ट मार्को के छ CH3COO2 Pb लिड एसिटेट प्लस H2SO4 सँग रियाक्सन गर्दा यसले PbSO4 दिन्छ यो पनि PBT नै हुन्छ द्याट इज व्हाइट इन कलर। यसरी चाहिँ हाम्रो टेस्ट रियाक्सन हुने हो र यहाँनिर के नाम छ इथानिक एसिड हुन्छ CH3COOH। र अब हाम्रो H2SO4 को युजेज अफ H2SO4 को युजेज भनेपछि इट इज म्यानुफ्याक्चर टु मेक डाइज मेक गर्नको लागि डिटर्जेन्ट्स बनाउनको लागि एक्सप्लोजिभ र अर्को फर्टिलाइजर बनाउनको लागि पनि यो युज हुन्छ फर्टिलाइजर्स। र नेक्स्टमा के हुन्छ इन लिड एसिड सेलमा पनि यो युज हुन्छ इन लिड एसिड सेल। र अब हाम्रो लास्ट कम्पाउन्ड पढ्नुपर्ने हाम्रो यसको लास्ट कम्पाउन्ड द्याट इज सोडियम थियोसल्फेट हाम्रो लास्ट कम्पाउन्ड। नेक्स्ट वान इज Na2S2O3.5 molecule of water। र अब यसको हामीले सबभन्दा सुरुमा प्रिपरेसन
प्रिपरेसनमा सबभन्दा सुरुमा के हुन्छ बाई बोइलिङ सोल्युसन विथ सोडियम सल्फेट विथ सल्फर पाउडर Na2SO3लाई सल्फर पाउडरसँग यसलाई के गर्छ बोइल गर्दाखेरि हाम्रो Na2S2O3 दिन्छ। र नेक्स्टमा के हुन्छ NaOH लाई पनि सल्फरसँग बोइल गर्दाखेरि यसले फेरि हाम्रो के दिन्छ त्यही Na2S2O3 दिन्छ र Na2S एन्ड वाटर मोलिक्युल प्रोड्युस हुने हो। र अर्को नेक्स्टमा अब यति नै हो हाम्रो। अनि नेक्स्टमा अब क्रिस्टलाइजेसन गर्दाखेरि हाम्रो यो वाटर मोलिक्युलहरू प्रेजेन्ट हुनेपछि चाहिँ अब यसको प्रोपर्टिजमा सबभन्दा सुरुमा यसको फिजिकल प्रोपर्टिजमा के हो इट इज क्रिस्टलाइन कलरलेस सोलिड क्रिस्टलाइन कलरलेस सोलिड हो र इट इज सोलुबल इन वाटर। और नेक्स्ट इसको केमिकल प्रॉपर्टीज, इसको नेक्स्ट वन इज केमिकल प्रॉपर्टीज। केमिकल प्रॉपर्टीजमा सुरुमा एक्सन अफ हिट, यसले के गर्छ Na2S2O3 लाई डिकम्पोज गर्दाखेरि हिटको हाम्रो बिचमा के दिन्छ Na2SO4 दिन्छ, सोडियम सल्फेट दिन्छ र Na2S5 दिने हो। नेक्स्टमा के छ विथ मिनरल एसिडसँग यसले के रियाक्सन गर्छ मिनरल एसिडसँग हाम्रो के छ Na2S2O3 मिनरल एसिड अनि HCl को प्रेजेन्समा के दिन्छ NaCl दिने हो प्लस सल्फर डाइअक्साइड एन्ड सल्फर एन्ड वाटर मोलिक्युल। थर्डमा के छ Cl2 सँग रियाक्सन, Cl2 सँग Na2S2O3 लाई रियाक्सन गराउँदाखेरि र हाम्रो यानी के हुन्छ वाटर मोलिक्युलको प्रेजेन्समा के दिन्छ सोडियम सल्फेट एन्ड HCl एन्ड देन द सल्फर दिने हो। र यसैको कारणले हाम्रो यो Na2S2O3 यो चाहिँ एन्टिकरको रूपमा युज हुन्छ, एन्टिकर इन ब्लिचिङको रूपमा यो युज हुन्छ। नेक्स्टमा 4 नम्बरमा के हुन्छ I2 सँग रियाक्सन गराउँदाखेरि Na2S2O3 लाई I2 आयोडिनसँग रियाक्सन गराउँदा के दिन्छ सोडियम टेट्राथियोनेट S4O6 प्लस NaI, यसलाई के भन्छ सोडियम टेट्राथियोनेट। नेक्स्टमा अर्को 5 मा के हुन्छ सिल्भर नाइट्रेटसँग के रियाक्सन हुन्छ विथ AgNO3, सिल्भर नाइट्रेट Na2S2O3 लाई सिल्भर नाइट्रेटसँग रियाक्सन गराउँदाखेरि यसले के दिन्छ Ag2S2O3 र NaNO3 दिन्छ, जुन चाहिँ व्हाइट पिपिटी हुन्छ, व्हाइट पिपिटी अफ दिस Ag2S2O3 को। सिमिलरली यो Ag2S2O3 लाई हाम्रो H2O मा फेरि यसलाई मिक्स गर्दाखेरि हाम्रो के दिन्छ ब्ल्याक पिपिटी दिने हो प्लस सल्फ्युरिक एसिड प्रोड्युस हुन्छ, यो चाहिँ के हुन्छ हाम्रो ब्ल्याक कलर हुन्छ। नेक्स्टमा के हुन्छ सिल्भर ब्रोमाइडसँग, 6th मा विथ सिल्भर ब्रोमाइडसँग रियाक्सन गराउँदाखेरि के हुन्छ अब सिल्भर ब्रोमाइड भनेपछि AgBr भयो अनि प्लस Na2S2O3 सँग रियाक्सन गराउँदाखेरि हामीले के दिन्छ Na3AgS2O3O2 र हाम्रो प्लस सोडियम ब्रोमाइड प्रेजेन्स हुने हो। नेक्स्टमा अब यसको युजेसहरू, अब यो चाहिँ कसरी के को रूपमा हाम्रो युज हुन्छ युज्ड एज अ फिक्सर इन फोटोग्राफीमा यसले फिक्सरको रूपमा युज हुने हो। नेक्स्टमा के छ एज एन्टिकर इन ब्लिचिङ या टेक्सटाइल इन्डस्ट्रीमा चाहिँ ब्लिचिङको रूपमा युज हुने हो। र नेक्स्टमा युज्ड इन एस्टिमेटेड अफ आयोडिन, आयोडिनको एस्टिमेट गर्नलाई, एस्टिमेटेड अफ
आयोडिन। ल यसमा यति नै हो पढ्नुपर्ने। ल गाइज, थ्याङ्क यू।